हाई फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। एकदमै नयाँ एकदमै डिफरेन्ट डिजाइनको स्मार्टफोन नथिङ फोन 1 फाइनली इन्डियामा लन्च भइसकेको छ। एकदमै बवाल प्राइस पॉइन्टमा चाहिँ यो स्मार्टफोन लन्च भइसकेको छ। स्पेशली भन्नु पर्दा मलाई यो स्मार्टफोनको डिजाइन एकदमै मन परेको छ। अरु स्मार्टफोन भन्दा एकदमै अलग युनिक डिजाइनमा चाहिँ यो स्मार्टफोन लन्च भएको छ। आजको भिडियोमा हामी नथिङ फोन 1 को बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोनको स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा के कस्ता फिचरहरू देख्न मिल्छ, साथै यो स्मार्टफोन हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन त्यसको बारेमा पनि कुरा गर्नेछौँ। अनि यो स्मार्टफोनको चाहिँ एक्सपेक्ट प्राइसको बारेमा पनि कुरा गर्नेछौँ। त्यसैले गाइज भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोलाई चाहिँ लास्टसम्म हेरेर सबै जानकारी लिनु होला। अब चाहिँ तपाईको टाइम वेस्ट नगरी लागौ भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको चाहिँ बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई एकदमै सलिड बिल्ड क्वालिटी देख्न मिल्नेछ, किनभने पछाडि ब्याक साइडमा चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन रहेको छ र अगाडि पनि गोरिल्ला ग्लास 5 को प्रोटेक्सन देख्न मिल्छ। एकदमै डिफरेन्ट डिजाइनमा चाहिँ यो स्मार्टफोन आएको छ। यसमा हामीलाई फ्रेम भन्ने एल्युमिनियमको फ्रेम देख्न मिल्छ। डिजाइनको बारेमा कुरा गर्नुपर्दा यो स्मार्टफोन चाहिँ अन्य स्मार्टफोन भन्दा एकदमै युनिक डिजाइनको साथमा चाहिँ लन्च भएको छ। पछाडिपट्टि ब्याक प्यानल चाहिँ यसमा हामीलाई ट्रान्सपेरेन्ट ब्याक प्यानल देख्न मिल्नेछ। ब्याक साइडमा टप लेफ्ट साइडमा यसमा हामीलाई दुईवटा क्यामेरा सेटअप देख्न मिल्छ, साथमा एलईडी फ्ल्यास पनि रहेको छ। अनि त्यसैगरी फ्रन्टमा चाहिँ यसमा हामीलाई टप लेफ्ट साइडमा पञ्चोल क्यामेरा कटआउटको साथमा डिस्प्ले देख्न मिल्नेछ। बिल्ड क्वालिटी डिजाइन चाहिँ यसमा हामीलाई एकदमै सलिड देख्न मिल्नेछ, एकदमै प्रिमियम रहेको छ र यो स्मार्टफोनको इन ह्यान्ड फिल पनि एकदमै बवाल रहेको छ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। यसमा चाहिँ हामीलाई 6.5 इन्चको FHD प्लस OLED AMOLED डिस्प्ले देख्न मिल्छ, साथमा 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि रहेको छ। यो स्मार्टफोनमा चाहिँ एकदमै राम्रो क्वालिटीको डिस्प्ले युज गरिएको छ, साथमा HDR10 प्लस को सर्टिफिकेसन पनि रहेको छ। अनि साथीहरु, यो डिस्प्लेमा चाहिँ कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ एकदमै बवाल डिस्प्ले रहेको छ। परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा यो स्मार्टफोनमा चाहिँ क्वालकम स्न्यापड्र्यागनको 778G प्लस चिपसेट देख्न मिल्छ। 5 नैनोमिटरमा बनेको चिपसेट हो। साथमा यसमा हामीलाई LPDDR5 को र्याम टाइप र UFS 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ, जसमा रिड एन्ड राइट पनि एकदमै बवाल देख्न मिल्छ। गेमिङको लागि चाहिँ यो चिपसेट एकदमै बवाल रहेको छ। तपाईहरुलाई चाहिँ यो चिपसेटमा एकदमै हाई सेटिङमा पनि गेमिङ गर्न सक्नुहुनेछ। गेमिङको मामलामा चाहिँ कुनै पनि शिकायत देख्न मिल्ने छैन। डे टु डे पर्फर्मेन्स र हाई सेटिङमा गेमिङ गर्नको लागि चाहिँ कुनै पनि शिकायत देख्न मिल्ने छैन। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्छ र यो चाहिँ रन गर्नेछ नथिङ OS मा रन गर्नेछ, जसमा हामीलाई एकदमै क्लिन UI देख्न मिल्छ र साथै यसमा हामीलाई 3 सालको मेजर अपडेट पनि देख्न मिल्छ। क्यामेरा चाहिँ यसमा हामीलाई पछाडिपट्टि ड्युल क्यामेराको सेटअप देख्न मिल्छ, जसमा 50+50 मेगापिक्सलको दुईवटा क्यामेरा सेन्सर रहेको छ। मेन क्यामेरा सेन्सर भने यसमा हामीलाई सोनी IMX को 766 सेन्सर रहेको छ। सेल्फी क्यामेरामा भने यसमा हामीलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। पछाडिको क्यामेराले तपाईहरुले 4K 30 fps मा चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र अगाडिको क्यामेराले तपाईहरुले 1080 को चाहिँ 30 fps सम्म भिडियो सुट गर्न सक्नुहुनेछ। क्यामेरा मोडुल पनि यसमा हामीलाई एकदमै बवाल देख्न मिल्छ। ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 4500 mAh को ब्याट्री देख्न मिल्छ, तर कम्पनीले चाहिँ बक्समा चार्जर दिएको छैन। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको सेन्सरहरूको बारेमा। यसमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर दिएको छ, फेस अनलक पनि दिएको छ र यसमा चाहिँ 3.5mm ज्याक दिएको छैन। चार्जिङको लागि टाइप सी पोर्ट रहेको छ र स्टिरियो स्पिकर पनि यसमा हामीलाई देख्न मिल्छ र बाँकी सबै बेसिक सेन्सरहरू पनि यसमा हामीलाई देख्न मिल्छ। लौ त साथीहरु, यदि नै थियो स्मार्टफोनको बारेमा। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। स्मार्टफोन चाहिँ इन्डियामा 33,000 मा लन्च भएको छ। यदि त्यहाँको प्राइसलाई चाहिँ हाम्रो नेपालमा कन्भर्ट गर्नु पर्दा अराउन्ड 50,000 सम्म चाहिँ यो स्मार्टफोन पर्न जान्छ। लेट्स सी, हेरौँ अब नथिङले चाहिँ यो स्मार्टफोनलाई चाहिँ हाम्रो नेपालमा लन्च गर्छ कि गर्दैन। अहिलेसम्म चाहिँ हामीलाई कुनै अपडेट मिलेको छैन। लन्च सम्बन्धी कुनै अपडेट आयो भने चाहिँ तपाईलाई चाहिँ हामीले अपडेट गरिराख्नेछौँ। त्यसको लागि चाहिँ च्यानल सब्स्क्राइब गरिराख्नु होला। अनि फ्रेन्ड्स, तपाईहरुलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र केही सल्लाह सुझाव भएमा चाहिँ मलाई कमेन्ट गर्नु होला। भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।